हेलो एवरीवन, वेलकम टू आवर यूट्यूब चैनल सुपर मैथमेटिक्स एजेमा। आज हामी सर्कल को नीमा टेन सेट बाट जो 43 को जो प्रूफ डाट बाट स्टार्ट भएको छ, हामी त्यो क्वेशन लिएर आएको छौ। बडा सर्टकट क्वेशन छ, हामी यसलाई सिम्पल तरिकाले प्रूफ गर्ने कोसिस गर्छौ। हेरो क्वेशन ले के भनेको छ, इन द गिवन फिगर, दिएको फिगरमा पीएस बराबर पीक्यू बराबर पीएस, पीक्यू इक्वल्स टू पीएस, पीएस टू प्रूफ गर्न भनेको छ आरएस, आरएस र आरपी, मतलब दिस साइड इक्वल्स टू दिस साइड हुन्छ, त्यो कुरा हामी प्रूफ गर्छौँ। हालाकि सर्कलमा हामीलाई अहिले केही प्रुफ पनि अरू दिएको छैन, यो यस सेन्टर पोइन्ट हो कि होइन त्यो कुरा क्वेशनले भनेको छैन। इट मिन्स हामीलाई यसलाई सेन्टर पोइन्ट भन्न मिल्दैन। जबसम्म यहाँ यस इज सेन्टर पोइन्ट भनेको भए अनि मात्रै हामी यसलाई सेन्टर पोइन्ट मान्न सक्थ्यौँ, बट यहाँ यो सेन्टर पोइन्ट हुन सक्दैन किन क्वेशनले भनेकै छैन। ओके, यसलाई हामी बिना सेन्टर मानेर यसलाई हामी सोल्भ गर्न प्रयास गर्छौँ। ओके, हामीले गिभेनमा दिएको छ, गिभेनमा एउटै कुरा दिएको छ कि पीक्यू इक्वल्स टू पीएस हुन्छ, क्लियर। टू प्रुफमा भनेको छ क्वेशनले कि आरएस इक्वल्स टू आरपी हुन्छ। यदि क्वेशनमा केही कुरा दिएको हुँदैन त हामी ट्राइङ्गलको कन्सेप्टले हामी प्रब्लमलाई सोल्भ गर्न कोसिस गर्छौँ है। ओके, अब यहाँ हामीले कन्ट्रक्सन नेसेसरी छैन, त प्रुफमा हामी जान्छौँ, स्टेटमेन्ट र रिजन बाइ युजिङ, अहिले यो साइड र यो साइड बराबर दिएको छ, त इन ट्राइङ्गल पीक्यूएसमा ओपोजिट एंगल पनि बराबर हुन्छ। आइसोसेलिस ट्राइङ्गल कन्सेप्टले के भनेको छ, जुन साइड इक्वल हुन्छ त्यसको ओपोजिट एंगल पनि के हुन्छ, इक्वल हुन्छ। मिन्स यो साइडको यो एंगल यदि म लेट ए गर्यो भने यो पनि साइड के भए ए हुन्छ कि हुँदैन, हुन्छ। त म यहाँ लेख्छु लेटमा कि एंगल म के गरियो पी क्यू एस बराबर ए मान्यो भने, गिभेनमा हामी लेट गरेछ यहाँ। त अब नम्बर टूमा इन ट्राइङ्गल म लिन्छु पीक्यूएसमा, पीक्यूएसमा कि एंगल, एंगल पीक्यूएस, पीक्यूएस इक्वल्स टू यसले एंगल के हुन्छ पीएसक्यू, पीएसक्यू इक्वल्स टू ए हुन्छ किन यो आइसोसेलिस ट्राइङ्गल हो। हामी हाल बिङ आइसोसेलिस ट्राइङ्गल, किन यो आइसोसेलिस, किन यो साइड गर्छु यो साइड दिएको थियो, अब यो ए भयो त्यो पनि, अब म देखिरहेको छु यो ए त यो पनि ए हुन सक्छ कि हुन्छ नि, कन्फर्म हुन्छ भर्टिकली ओपोजिट एंगलले, भर्टिकली ओपोजिट एंगलले हामी यो लेख्न सक्छौँ कि इक्वल छ। देखो एंगल पीएस क्यू इक्वल्स टू यसले एंगल हुन्छ आर यस टी इक्वल्स टू पनि ए मान्न सक्छु म, किन यस्तो भयो बिङ भर्टिकली ओपोजिट एंगल, यो ए त यो पनि, अब हेरो यो एंगल ओपोजिट साइड यो भयो, त यहाँ भनेको छ प्रुफ गर्न आरटी, अब एउटा आरएस चाहियो आरएस, अहिले यो आरएस भनेको यो एंगल यदि पनि ए आइहाल्यो यो एंगल, त हामीलाई प्रुफ भइहाल्यो कि यो के हो आइसोसेलिस ट्राइङ्गल भइहाल्छ, यसको ओपोजिट यो साइडको ओपोजिट यो साइड पनि इक्वल हुन्छ है। अब यहाँ हामी एनी हाउ यो एंगल र एंगल बराबर छ। अब हेरौँ नम्बर फोरमा यो एंगलको आर कहाँ छ त पी आरमा, आ यो एंगलको आर कहाँ छ पी आरमा, दुवै सर्कमफेरेन्सै एंगल हो, त दुवै एंगल के हुन्छ एक आपसमा इक्वल हुन्छ, यहाँ ए छ त यहाँ पनि हामी ए लेख्न सक्छौ, बिङ बोथ हायर स्ट्यान्डिङ अन सेम आर। म यहाँ देखाइदिन्छु एंगल पी क्यू आर इक्वल्स टू एंगल हुन्छ पीटीआर इक्वल्स टू पनि ए नै हुन्छ, यहाँ ए त्यहाँ पनि ए भन्थ्यो किन यो एंगल किन इक्वल भयो, बिङ बोथ एंगल स्ट्यान्डिङ कहाँ गइरहेको छ स्ट्यान्डिङ अन पीआर आर्कमा स्ट्यान्डिङ थियो, त्यही भएर यहाँ ए भयो यहाँ पनि ए भयो, त म यहाँ लेख्न सक्छु अब देयरफोर यो एंगल एंगल बराबर छ एंगल आरएसटी इज इक्वल टू एंगल के हुन्छ
यस टी आर कहाँबाट यो कुरा फ्रम स्टेटमेंट फोर थर्ड एंड फोर बाट आयो इसको मतलब यो पनि भइहाल्यो आइसोसेलेस ट्रायंगल टीआरएस पनि भयो आइसोसेलेस ट्रायंगल यसको पोजिटिव साइड र यसको पोजिटिव साइड पनि के हुन्छ इक्वल हुन्छ जुन एंगल हुन्छ त्यसको पनि साइड पनि के हुन्छ इक्वल हुन्छ देयरफोर यहाँ प्रूफ छ आरएस इज इक्वल टू हुन्छ आर टी फ्रम स्टेटमेंट फाइव एंड ट्रायंगल यस टी आर इज एन अब के भयो आइसोसेलेस ट्रायंगल क्वेश्चन मा त केही म देखिन यस्तो प्रूफ हामीले क्वेश्चन बडा इजी तरिकाले सोल्भ भयो अब कुन बेला यो इजी तरिकाले सोल्भ भयो जब हामीलाई बुझी हाल्छौ हामी यो क्वेश्चन सोल्भ गर्न मात्र यो इजी लाग्छ बट जब अचानक यो क्वेश्चन आयो फेसिङ गर्न यहाँ केही कुरा दिएको थियो लाइन प्यारलेल थियो न केही कन्सेप्ट थियो कतिपय विद्यार्थीलाई सेन्टर मानिदिन्छ रहनुहुन्छ है त्यही भएर हामीलाई सर्टकट र इजी ट्रिकले हामी यो च्यानललाई सोल्भ गर्यो आई होप द्याट सबैलाई यो कुरा यो क्लियर होला यदि तपाईँहरूलाई यो च्यानलबाट केही सिक भेट्यो भने प्लिज कमेन्ट लाइक एन्ड सब्सक्राइब गरिदिउँला धन्यवाद।